प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको क्रममा नेपाल र चीनबीच 12 बुँदे सम्झौता भएको छ। सम्झौता बढी अर्थ तथा वाणिज्य क्षेत्रमा केन्द्रित देखिएको छ र बेजिङमा भएको द्विपक्षीय वार्तापछि सम्झौता र एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो सम्झौताले नेपाललाई कस्तो लाभ हुन्छ या दीर्घकालीन रूपमा नेपालले यस सम्झौताबाट कस्तो फाइदा लिन सक्छ, यस विषयमा केन्द्रित रहेर जिबेटमा कुराकानी गर्दैछौँ। नेपाल र चीनको व्यापार विषयमा विशेष दखल राख्नुहुने पूर्व वाणिज्य सचिव चन्द्र घिमिरे हामीसँग हुनुहुन्छ। नमस्कार सर, स्वागत छ जिबेटमा। धन्यवाद। आज मात्रै हस्ताक्षर भएको छ प्रधानमन्त्रीको चीन भ्रमणलाई सरसर्ती हेर्दा फलदायी भन्ने खालका टिप्पणीहरू सुरुवाती टिप्पणी पनि सुरु भइसकेको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अब आज जति हामीले सार्वजनिक रूपमा आएको इन्फर्मेसन छ त्यसलाई फलो गर्दाखेरि एउटा एमओयू भएको छ, भनेको समझदारी पत्रमा हस्ताक्षर भएको छ र त्यो समझदारी पत्रमा दुईटा कुराहरू देखिएको छ। एउटा चाहिँ अहिले भइरहेको नेपाल चीन बीचको व्यापार तथा भुक्तानी सम्बन्धी सम्झौता छ 1981 मा गरिएको सन्, त्यसलाई पुनरावलोकन गर्ने भन्ने कुरा छ, त्यसलाई एमेन्ड गर्ने, त्यसलाई मोडिफाई गर्ने भन्ने विषय छ। त्यो सँगसँगै अर्को पनि एउटा विषय परेको छ, त्यो भनेको चाहिँ यो कृषि उपज जुन नेपालबाट चाइनामा पठाउँदाखेरि एसपीएस भन्ने गरिन्छ। यो भनेको चाहिँ यो गैर भन्सार व्यवस्थासँग अथवा प्रावधानसँग गाँसिएको कुरा हो, जसले चाहिँ व्यापार सहजीकरण यदि त्यस्तो काममा हामीले केही प्रावधानहरू व्यवस्थाहरू गऱ्यौँ दुईटा मुलुकले मिलेर भनेदेखि त्यसले सहजीकरण गर्छ, गरेनौँ भनेदेखि त्यस्ता वस्तुहरू जानलाई रोकावट गर्दछ, भनेको ब्यारियरको काम गर्दछ। मतलब यो दुईटा समझदारीमा चाहिँ हस्ताक्षर भएको देखिन्छ, तर त्यसको फुल टेक्स्ट चाहिँ अझै पनि बाहिर नआइसकेको हुनाले अझै पनि हेर्नुपर्ने कुराहरू चाहिँ बाँकी नै छन्। अब पटक पटक नेपालले आफ्ना छिमेकी मुलुकहरूसँग अथवा अन्य तेस्रो मुलुकसँग गर्ने सम्झौताको विषयमा कुरा गर्दाखेरि धेरैजसो चाहिँ नेपालले आफ्नो आवश्यकतालाई भन्दा पनि त्यो देशको चाहनालाई चाहिँ केन्द्रमा राख्ने गर्छ भन्ने किसिमको कुराहरू बाहिर आउँछन्। यसपटकको यो चीन भ्रमणमा चाहिँ त्यस किसिमको विषयवस्तु अथवा चीनको चाहना बढी हुने, नेपालको आवश्यकता कम हुने सम्भावना यहाँले देख्नु भएको छ कि छैन? अब यसमा चाहिँ भोलिको दिनमा कसरी जान्छ, कोर्स कसरी अगाडि बढ्छ भन्ने कुरालाई हामीले पर्खिनुपर्छ, हेर्नुपर्छ र त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्छ। अहिले नै भनिहाल्यो भनेदेखि अलि हतारो भए जस्तो हुन्छ। अब त्यो कुरालाई, भोलि हुने कुरालाई अहिलेलाई थाँती राखेर यतिखेर भइसकेको कुरालाई टेकेर भन्ने हो भने, या योभन्दा अगाडि भइसकेको कुरालाई चाहिँ टेकेर भन्ने हो भने, विगतदेखि नै 2015 करिब त्यो हाराहारीतिर नेपाल र चीन बीचमा एउटा अन्डरस्ट्यान्डिङ भएको थियो र त्यो अन्डरस्ट्यान्डिङमा थुप्रै कुराहरू दुवै मुलुकहरूले मिलेर गर्ने भन्ने समझदारी भएको थियो। त्यो भित्र परेको एउटा कुरा चाहिँ नेपाल र चीनले एफटीए भनेको फ्री ट्रेड एग्रिमेन्ट गर्ने भन्ने कुरा परेको थियो, जुन कुरा चाहिँ अहिलेसम्म अगाडि बढिसकेको छैन। त्यसैको अहिले भएको समझदारी चाहिँ एक्सटेन्सन हो या यो चाहिँ फरक ढङ्गले आएको हो, त्यो कुरा चाहिँ हामीले अझै पनि बुझ्न बाँकी छ। त्यो नबुझिकन मैले अघि भने जस्तै टेक्स्ट नहेरिकन त्यो कुराहरू बुझ्न बाँकी नै रहन्छ। त्यो त्यहाँनिर चाहिँ मैले के भन्नै पर्ने हुन्छ भने त्यो एफटीएको विषय चाहिँ अलि बढी चिनिया पक्षको मागमा आएको विषय मान्दछु म आफैले पनि, तत्कालीन समयमा पनि र पछि पनि त्यो बारेमा हामीले, म आफै पनि कार्यरत रहँदाको बखतमा र पछि म अब ट्रेड सेक्टरको विद्यार्थी भएको नाताले पनि त्यो विषयलाई अध्ययन गरिरहँदाखेरि र फलो गरिरहँदाखेरि त्यो विषय चाहिँ बढी उहाँहरूका लागि लाभकारी देखिन्छ। वेरेज अब हाम्रो हकमा चाहिँ भन्ने हो भने 1981 को जुन अहिलेको एग्रिमेन्ट छ, त्यो ट्रिटी पनि होइन, खासमा एग्रिमेन्ट हो र त्यो एग्रिमेन्टलाई सपोर्ट गर्नका लागि दुईटा तिनवटा जति एमओयुजहरू छन् र दुई तिनवटा जति चाहिँ एलओइजहरू छन्, भनेको लेटर अफ एक्सचेन्ज भनिन्छ। एमओयुज भनेको चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर भन्ने गरिन्छ र तिनीहरू सहितको चाहिँ
त्यो अहिलेको एग्रिमेन्ट प्रचलनमा रहिरहेको। तर त्यो चाहिँ कस्तो भयो भने ज्यादै नै आउटडेटेड भइसकेको र अहिलेको परिप्रेक्ष्यमा असान्दर्भिक भइसकेको हुँदाखेरि म आफै पनि त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, अपडेट गर्नुपर्छ र नेपालको नेसनल इन्ट्रेस्टमा त्यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने पक्षमा मैले बोलिआएको लेखिआएको हुँ। त्यो मानेमा यदि त्यो ढङ्गले अगाडि बढिदियो भने चाहिँ त्यो हाम्रो लागि निकै ठुलो माइलस्टोन हुन्छ र त्यसले नेपालको अगाडिको आर्थिक लाभ लिने दिशामा, खास गरी चिनिया बजारबाट आर्थिक लाभ लिने दिशामा हामी सफल हुन्छौँ भन्ने सङ्केत चाहिँ त्यसले दिएको छ। हुन्छ, अब यहाँ आफैले पनि गहन अध्ययन गरिरहनु भएको छ। अब एफटीआईकै विषयलाई अलिकति मैले अझै अलिकति स्पष्ट पार्न चाहेँ। यहाँले भनेको जस्तो अब त्यसलाई चाहिँ मोडिफाइड भन्दा पनि पुनर्लेखनमा जानुपर्ने आवश्यकता भनेर यहाँले भनिरहँदाखेरि पुनर्लेखनमा जाँदै गर्दाखेरि नेपालले महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने बुँदागत कुराहरू चाहिँ के हुन् जुन हामीले बिर्सनै हुँदैन? अब म चाहिँ यसमा जोड दिएर के भन्न चाहन्छु भने नेपाल 2026बाट एलडीसीबाट ग्रेजुएसन त्यो पनि गयौँ भन्ने सम्भावनाको लागि मात्रै हामी कुरा गर्दैछौँ। हजुर, हुँदैछौँ होइन, हुँदैछौँ भन्न साथै नेपालले अहिलेसम्म एलडीसी भनेको अल्प विकसित मुलुक भएको नाताले व्यापारमा, खास गरी अन्तर्राष्ट्रिय व्यापारमा गन्तव्य बजारमा भनेका विकसित मुलुकहरूका र अन्य कतिपय डेभलपिङ कन्ट्रिजहरूको बजारमा सहज बजार पहुँच पाइआएको छ भने चाहिँ त्यो बजार पहुँच भनेको के त भन्दाखेरि अल्प विकसित मुलुकहरूको लागि उहाँहरूले दिने गरेको जुन प्रिफरेन्सियल मार्केट एक्सेस भन्छ त्यो भनेको भन्सार सुविधा भनौँ न, भन्सार छुटको सुविधा सहितको बजार पहुँच हो। त्यो बजार पहुँच चाहिँ नेपालले गुमाउँछ एलडीसी भएपछिबाट, ग्रेजुएट भएपछि, स्तर उन्नति भए पछाडि। नेपालको स्तर उन्नति हुने बित्तिकै त्यो सुविधा लिन पाउँदैन। अब केही समय ग्रेस पिरियड हुन्छ, तर त्यो ग्रेस पिरियडमा पनि कन्डिसनहरू थपिन्छ र त्यो कन्डिसनहरू चाहिँ मोर स्ट्रिन्जेन्ट हुन्छ। त्यो कन्डिसनहरू मिट गर्यो भने मात्रै नेपालले त्यो ग्रेस पिरियडलाई पनि इन्जोय गर्न सक्छ, नभए त्यतिखेर निकै गाह्रो पर्न सक्छ। योभन्दा अर्को कन्डिसनको व्याख्यामा जानुभन्दा अगाडि यदि नेपाल चाहिँ एलडीसीमा अथवा त्यो स्तर रणनीतिमा गयो भने हामीले यो सुविधा जुन चीनले दिँदै आइरहेको छ अल्प विकसित मुलुकलाई त्यो लिन नसक्ने अवस्था हुन्छ। तर यद्यपि यस बिचमा चाहिँ हामीले कूटनीतिक तवरबाट अथवा राजनीतिक तवरबाट बलियो गरी यो विषयलाई तन्काउन सक्ने अथवा त्यो सम्झौतालाई हामीले अझै पनि आफ्नो फेभरमा गराउन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? हो, एक्ज्याक्टली म त्यहीँनिर आउन चाहिरहेको छु। चीनले के गर्यो भने हङकङको WTOको मिनिस्टरियल कन्फरेन्स भन्ने गरिन्छ 2005मा भएको थियो। त्यो बेलामा के भनियो भन्दाखेरि गरिब मुलुकहरू, खास गरी अल्प विकसित मुलुकहरूले ग्लोबल ट्रेडमा भनेको इन्टरनेसनल ट्रेडमा 1% भन्दा पनि हाराहारीको मात्रै उनीहरूको सेयर, त्योभन्दा पनि बिलो सेयर उनीहरूको रहेको थियो। इम्पोर्ट एक्सपोर्टतर्फ त अझ कम थियो इम्पोर्ट भन्दा पनि होइन। त्यो अवस्थामा उनीहरूलाई कसरी अलिकति बढी हिस्सा दिने भन्ने बहस चाहिँ दोहा राउन्डदेखि नै भनेको अलि अगाडिदेखि नै त्यो चलिआएको थियो। र त्यो हङकङमा बसेको बैठकले चाहिँ के एउटा आह्वान गर्यो भने विकसित मुलुकहरूले अल्प विकसित मुलुकहरूलाई अलिकति विशेष प्रिफरेन्सियल मार्केट एक्सेस दिनुपर्छ भनेको बजार पहुँचको सुविधा चाहिँ दिनुपर्छ, भन्सार लगायतको छुट सुविधाहरू सहितको भन्ने कुरा अगाडि सार्यो। त्यसैको रेस्पोन्समा चाइनाले के गर्यो भने 8000 हाराहारीका वस्तुहरूमा म बजार पहुँचको सुविधा दिन्छु भन्ने कुरा अगाडि ल्यायो र त्यो नेपालले पनि इन्जोय गर्दै आएको छ। हालाकि प्रश्न कहाँनिर छ भन्दाखेरि नेपालले त्यसलाई कति युटिलाइज गर्न सक्यो त्यो आफैमा फेरि ठुलो प्रश्न छ त्यहाँनिर। तर 8000 वस्तुमा लिने सुविधा लिनको लागि त्यो 8000 वस्तु नै उत्पादन अथवा निर्यातमा लागेको छ कि छैन? एक्ज्याक्टली, कति आफ्नो बास्केटमा छ, कति त्यसलाई पठाउन सकेको छ, त्यो उसले बजारमा चिनिया बजारमा पठाउँदाखेरि कति सफलता उसले चाहिँ हासिल गरेको छ भन्ने प्रश्नहरू, थुप्रै प्रश्नहरू छ। त्यसलाई चाहिँ युटिलाइजेसनको रेट कति छ भन्ने बहसको एउटा थिम छ त्यहाँनिर। अब त्यो विषयलाई अहिले थाँतिरहेको। तर 2026मा जब ग्रेजुएट स्तरोन्नति भए पछाडि नेपालले आफ्नै खुट्टामा टेकेर आफ्नो सम्भाव्य ठुला बजारहरू भएका मुलुकमा सँग नेगोसिएट गर्नुपर्छ र नयाँ ट्रेड ट्रिटिजहरू गर्नुपर्छ। यदि गर्न सकेन भनेदेखि नेपालले बजार पहुँचमा ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ। अब यही बिचमा
अहिलेको प्रधानमन्त्रीज्यूको भ्रमणको बेलामा जुन यो एमओयू भएको छ यसले एउटा सङ्केत चाहिँ के दिएको छ भन्दाखेरि अब त्यो टेक्स्ट नपढिकन त्यो मैले अहिले भन्दाखेरि हतार गरे जस्तो हुन्छ तैपनि मैले त्यो रिजर्भेसन राखिराखी मैले भन्नुपर्ने चाहिँ के हुन्छ भने यदि हामीले आगामी दिनमा नेगोसिएसन गर्दाखेरि नेपालको नेसनल ट्रेड इन्ट्रेस्टलाई सर्भ गर्ने गरी त्यो सम्झौता नयाँ सम्झौता भनेको ट्रेड एग्रिमेन्ट अथवा ट्रिटी गर्न सक्यो भनेदेखि चाहिँ त्यसले त्यो एलडिसीबाट स्तरोन्नति हुँदाखेरि गुमेको कुरालाई ठुलो एउटा नयाँ च्याप्टर खोल्ने या नयाँ विन्डो अपर्च्युनिटी खोल्ने सम्भावना यसले चाहिँ दिने मैले लक्षण चाहिँ देखिरहेको छु तर डिपेन्ड गर्छ केमा भन्दाखेरि हामी कति एफिसिएन्टली त्यसमा अगाडि बढ्छौँ र आफ्नो नेसनल इन्ट्रेस्टलाई त्यसमा समावेश गर्न सफल हुन्छौँ। फेरि पनि यहाँले भनेकै जस्तो अब औपचारिक रूपमा त के बुदाहरूमा सम्झौता भएको छ त्यो भोलि आएपछि त्यसमा अझ धेरै स्पष्टता होला। अहिले चाहिँ सरसर्ती हेर्दाखेरि कृषि पशुपन्छी माछा पालनको विकासमा पनि चीनले सहयोग गर्ने भन्ने बुदा पनि उल्लेखित भएको रहेछ त्यहाँ। अब यो बुदा चाहिँ सोझै किसानको स्तरसम्म पुग्न सक्छ कि सक्दैन जबकि हामी देशभित्रै भएको बजारलाई पनि किसानको ढोकासम्म अथवा किसानको स्तरसम्म पुर्याउन नसकिरहेको यो अवस्थामा यो बुदा पनि सम्मिलित छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अब यसै पनि नेपालको किन व्यापार यति कमजोर भयो खास गरी निर्यात व्यापार या आफ्नै आन्तरिक बजारमा पनि आफ्ना सामानहरूले किन बाहिरका वस्तुहरूलाई प्रतिस्थापन गर्न सकेन भन्ने बहसमा भन्ने गरिएको एउटा के छ भने हाम्रो बास्केटमा वस्तु नै कम छ उत्पादन नै कम छ भोल्युम नै कम छ तिनको क्वालिटीमा पनि प्रश्नहरू छ भन्ने गरिन्छ एउटा त्यसलाई चाहिँ सामान्यतया कति छ हजुर तथ्यपरक कति छ? तथ्यपरक छ त्यो धेरै हदसम्म तथ्यपरक छ किनभने कतिपय केसहरूमा हामीले के देखेका छौँ भने नेपालले जतिखेर नेपालका उत्पादकले या निर्यातकर्ताले ठुलो भोल्युममा बाहिरको आयातकर्ताबाट ठुलो भोल्युममा उसले अर्डर गर्छ त्यो बेलामा नेपालका निर्यातकर्ताहरू डराउनु पर्ने अवस्था आएको छ किनभने उसले त्यो भोल्युममा दिन सक्छु कि सक्दिनँ भनेर ऊ आफै डराउनु पर्ने अवस्था पनि कतिपय अवस्थामा देखिएको छ। त्यो भनेको के भने उत्पादन क्षमतामै हामी कहाँ चाहिँ जुन कन्स्टेन्ट छ त्यसले गर्दाखेरि हो। त्यो हिसाबमा त्यसलाई हेर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि यो अहिले भएको यो चाहिँ एमओयुजले पक्कै पनि यदि मैले सोचे जस्तो भएको छ भनेदेखि यसले के गर्न सक्छ भनेदेखि त्यो वस्तुहरूको उत्पादन भने माछा या अन्य कृषिजन्य उत्पादनहरूलाई बढाउनका लागि सम्भवतः चिनिया लगानीहरू नेपालमा बढाउँछ र चिनिया लगानी चाहिँ नेपालमा चिनिया बजारलाई नै लक्षित गरेर आउँछ र त्यसले चाहिँ नेपालकै बजारमा पनि त्यो उत्पादनहरू आउँछ र बाहिरबाट हुने गरेको आयातित वस्तुहरूलाई त्यसले प्रतिस्थापन गर्ला सँगसँगै चिनिया बजारमा त्यो निर्यात भएर जान सक्ने अवस्था पनि होला। यदि त्यो हो भनेदेखि त्यसलाई हामीले निकै सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ भन्ने बुझ्दछु। अब अर्को एउटा मुद्दा यहाँले बारम्बार उठाउँदै आइरहनु भएको मैले सरसर्ती हेरिरहँदाखेरि चाहिँ सम्झौताहरू हुन्छन् तर सम्झौताहरू महत्त्वकांक्षी पनि हुन्छन्। ती सम्झौता अनुसार नेपालले व्यापारको सम्बन्धमा आफ्नो निर्यातलाई बढाउनको लागि आवश्यक पर्ने पूर्वाधार र उत्पादनमै वृद्धि गर्नको लागि विभिन्न किसिमका प्राविधिक टोली अथवा त्यस किसिमको सहयोगको लागि चाहिँ हामी अपिल गर्दैनौँ अथवा लबिङ नै गर्दैनौँ। त्यो पनि एउटा कमजोरी हो नेपालको पाटोमा हेर्दाखेरि कि यसलाई चाहिँ बिल्कुल। अब यसमा चाहिँ के हो भने अब अलिक प्रष्टसँगै उदाहरण दिएर कुरा गर्नु पर्यो भनेदेखि म आफै वाणिज्य सचिव भएको बखतमा नेपालको चीनसँगको ट्रान्जिट प्रोटोकल भनेको ट्रान्जिट सम्झौतालाई को नेगोसिएसनलाई कम्प्लिट गरेको हो। त्यो बेलामा हामीले के मैले अपेक्षा गरेको थिएँ भनेदेखि 2019मा त्यसलाई साइन पनि गऱ्यौँ भनेको फर्मली त्यसलाई सिग्नेचर गऱ्यौँ भन्न साथै त्यसको केही वर्षभित्रमा हामीले त्यसका लागि भनेको त्यसमा उल्लेख भएका नाकाहरूलाई अपरेसनलाइज गर्नको लागि सञ्चालनमा ल्याउनको लागि हैन त्यसमा पूर्वाधारहरू चाहिन्थ्यो के भन्दाखेरि त्यसको लागि रोड कनेक्टिभिटीका कुराहरू चाहिन्थ्यो त्यसका लागि नाकाहरूमा सुक्खा बन्दरगाहहरू चाहिन्थ्यो त्यसका लागि विभिन्न एजेन्सिजहरू नाकाहरूमा बसेर त्यसलाई व्यापारलाई सहजीकरण गर्नका लागि तयार भइसकेको हुनुपर्थ्यो। तर त्यो चाहिँ 19 पछाडि 20, 21, 22, 23 4 वर्ष भयो ठुलो अहिलेसम्म हामीले
त्यसलाई सञ्चालनमा ल्याउन सकेको त हामीले देखेका छैनौँ। हुँदा हुँदा यो बिचमा कोभिडको बहानामा भए पनि हाम्रा नाकाहरू अझ बन्द भएको अवस्था हामीले बेहोर्नु पर्यो र लामो समयसम्म ती नाकाहरू छँदाखाँदाका नाकाहरू पनि बन्द भएको अवस्था समेत हामीले बेहोरेर कतिपय हाम्रा आयातकर्ता र निर्यातकर्ताहरूले रोएर हिँड्नुपर्ने अवस्था पनि आएको थियो। मतलब यो चाहिँ हाम्रो असफलतालाई यसले प्रमाणित गर्दछ। भनेको हामीले जब कुनै सन्धि सम्झौता गर्छौँ त्यो सन्धि सम्झौतालाई कार्यान्वयन गर्न कागजमा चाहिँ महत्त्वाकांक्षी सन्धि सम्झौतामा हस्ताक्षर गरिरहेछौँ तर बेसिक निड्स पनि हामी पुरा गर्न सकिरहेछौँ। एक्ज्याक्टली हो। त्यो सन्धि भनेको त हामीले ट्रान्जिट ट्रिटीको जुन गऱ्यौँ त्यो त दुईटा उद्देश्यको लागि हो। एउटा उद्देश्य हो चीनसँग व्यापार बढाउनको लागि हो। दोस्रो उद्देश्य भनेको चीन भाया भनेको चीन मार्फत तेस्रो मुलुकसँग व्यापार बढाउनका लागि गरिएको थियो। भने चाहिँ त्यसले के गर्ने भनेदेखि जियो पोलिटिक्सलाई पनि अलिकति ब्यालेन्स गर्न सकोस् भनेर त्यो गरिएको थियो। भनेको हाम्रो अलिकति बार्गेनिङ पावरलाई राष्ट्रिय इन्ट्रेस्टलाई सर्भ गर्न सकोस् भनेर गरिएको थियो। तर हामीले पूर्वाधारै विकास नगरेको कारणले त्यस्ता सन्धि सम्झौता पनि हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। यस्ता थुप्रै अन्य उदाहरण पनि दिन सकिन्छ। यो चाहिँ नहुनुपर्ने कुराहरू हुन्। अब यहाँले त नजिकबाट सरकारमा रहेर काम गर्नुभएको विज्ञको टोलीबाट अथवा यहाँहरूले नै सल्लाह सुझाव दिइरहँदा पनि यो किसिमको बाटोबाट जाउँ, विभिन्न किसिमका समितिहरू पनि हामी बनाउँछौँ, समितिहरूले दिएका सल्लाह सुझाव, समिति विज्ञहरूले दिएको प्रतिवेदनलाई चाहिँ हामी किन मान्दैनौँ? नीति निर्माण तहसम्म किन जाँदैनन् त्यस्ता मुद्दाहरू? अब यहीँनिर मैले नबुझेको एउटा पजल चाहिँ के छ भनेदेखि हामी राष्ट्रको स्ट्राटेजिक इम्पोर्टेन्सका कुरालाई सामान्य अन्य कुरासँग किन मिसाएर हेर्छौँ, किन छुट्याएर हेर्दैनौँ? यस्तो कुरा चाहिँ राष्ट्रको लिडरसिपले, खास गरी स्वयं प्रधानमन्त्रीले उहाँले आफ्नो प्रमुख मन्त्रीहरूसँग यी कुराहरू चाहिँ अगाडि बढाउनु पर्छ भन्ने एउटा बेसिक कुरा चाहिँ उहाँहरूले फलो गर्नुपर्ने हो। र सँगसँगै चाहे सरकारमा ए पार्टी आओस्, चाहे बी पार्टी आओस्, चाहे सी पार्टी आओस्, या एक्स पार्टी आओस्, या वाई पार्टी आओस्, उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्यो। तर त्यो किन कार्यान्वयनमा आउँदैन हो? यो चाहिँ बुझि नसक्नुको पजल चाहिँ यो छ। त्यसकारण त्यसले के हुन्छ भन्दाखेरि देश पराजित हुन्छ। त्यसले को पराजित हुन्छ भन्दाखेरि देशको अर्थतन्त्र पराजित हुन्छ, भनेको देशको इन्ट्रेस्ट पराजित हुन्छ। त्यो चाहिँ नहुनुपर्ने कुराको रूपमा देख्दछु म। एउटा यसमा चाहिँ राजनीतिक अस्थिरतालाई मात्रै दोष दिने ठाउँ छ अथवा नेपालका राजनीतिक दलहरूले आफ्नो पोलिटिकल चासोलाई, इन्ट्रेस्टलाई चाहिँ बढी स्थान दिएका हुन्? यस्ता मुद्दाहरू चाहिँ हामी सधैँ किन पछाडि पर्ने गरेको छ? यहाँले ठ्याक्कै भन्नुपर्दा चाहिँ के देख्नुहुन्छ? राजनीतिक अस्थिरता मात्रै यसको कारण होइन। राजनीतिक अस्थिरतालाई मात्रै दोष दिने हो भने अन्य मुलुकमा पनि राजनीतिक अस्थिरता हुन्छ। तर त्यहाँ नेसनल इन्ट्रेस्टलाई कहिले पनि कम्प्रोमाइज गरिँदैन। नेसनल इन्ट्रेस्टमा सबै पार्टीहरू चाहे प्रतिपक्षमा बसुन् चाहे सत्तापक्षमा बसुन्, सबैको बटम लाइन हुन्छ एउटा। त्यो बटम लाइनमा कसैले पनि कम्प्रोमाइज गर्दैन। तर हामी कहाँ यहाँ त्यही दल सत्तामा बस्दा एउटा पोजिसन, सत्ताभन्दा बाहिर जाँदाखेरि अर्को पोजिसन किन हुन्छ? यसले हाम्रो क्रेडिबिलिटीलाई प्रश्न गरेको छैन? हाम्रो लिडरहरूको लिडरसिप क्रेडिबिलिटीलाई प्रश्न गरेको छैन? बाहिरको सोसाइटीले यसलाई देख्दाखेरि कुन रूपमा बुझ्दछ भने चाहिँ हाम्रो देशको लिडरसिपको क्रेडिबिलिटी, विश्वसनीयतालाई यसले ठुलो प्रश्न उब्ज्याएको छ भने चाहिँ यस्तो कुरामा चाहिँ हामीले खेलाँची गर्न नहुने हो, त्यो रूपमा बुझ्दछु म यसलाई। आफू सरकारमा हुँदा, आफ्नो हातमा बागडोर, सरकारको बागडोर हुँदा त्यही सम्झौता फलदायी हुन्छ भने प्रतिपक्षमा पुग्ने बित्तिकै त्यही सम्झौताको विरुद्धमा त्यो पार्टी सडकसम्म जाने? बिल्कुल। अब कस्तो भनेदेखि दलीय स्वार्थको लागि आफूले त्यही एजेन्डा हिजो टेबल गरेको छ क्याबिनेटमा, आफूले क्याबिनेटबाट पास गरेर पार्लियामेन्टमा टेबल गरेको छ। तर त्यही बिचमा ऊ प्रतिपक्षमा गयो भनेदेखि आम मान्छेमा, मतदातामा अर्को कार्ड फालिन्छ र त्यसको विरोध गरिन्छ। यसले के बुझ्नु पर्यो भनेदेखि यसले हामीलाई नै हाम्रै विश्वसनीयतामाथि हामीले चाहिँ पहिरो झार्ने काम गरिरहेछौँ। यो चाहिँ कदापि गर्न नहुने हो। त्यसमाथि पनि अघि नै मैले भनेको एउटा वाक्यलाई अथवा शब्दावलीलाई म फेरि यहाँ प्रयोग गर्न चाहन्छु। नेसनल इम्पोर्टेन्सको, खास गरी स्ट्राटेजिक इम्पोर्टेन्सको विषयमा भारतमा पनि राजनीतिक अस्थिरताको दशकौँ लामो दौर त्यहाँ पनि गुज्रेको हो र अन्य मुलुकहरूमा पनि हामी देख्दछौँ। तर उहाँहरू कम्प्रोमाइज गर्नुहुन्न। यस्ता कुरामा चाहिँ हामीले चाहिँ यो सिक्नुपर्छ कि आफैले सिक्नु पर्यो कि अरूको अनुभवबाट सिक्नु पर्यो? बिल्कुल।
अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले बेजिङमा दूतावासमा बोलिरहँदाखेरि के पनि भन्नुभयो भने बाह्य लगानी भित्राउनु विषयमा नीतिगत र कानुनी जटिलताहरू छन् भनेर स्वीकार्दै ती नीतिगत र कानुनी जटिलताहरूको सम्बोधन गर्छौँ, अब हामी त्यसलाई चाहिँ सहज बनाउँछौँ भन्नुभएको छ। त्यसरी बोले जति सहज नेपालको सन्दर्भमा चाहिँ कूटनीतिक र नीतिगत सहजता कति सहज छ? अब यसमा चाहिँ हामीले एफडिआईको पार्टमा खास गरी भनेको वैदेशिक लगानीको पार्टमा सुधार गर्नका लागि भनेको ठुलो रिफर्म गर्नका लागि धेरै ढिलो गरिसकेका छौँ। नेपालमा रिफर्मको प्रोसेस, रियल रिफर्मको प्रोसेस जसलाई हामीले चाहिँ फर्स्ट जेनेरेसन अफ रिफर्म भन्ने गर्छौँ, त्यो दशकौँ अगाडि गरिएको थियो। त्यो भनेको करिब 46 साल पछाडि करिब 50, 51, 52 को हाराहारीको समयसम्ममा त्यो गरिएको थियो। त्यो पछाडि विश्वको अहिलेको नयाँ अर्थनीतिको मोडेल अनुसार हामी कहीँ पनि म्याच हुँदैन। एक्ज्याक्टली, यो बिचमा वर्ल्डको अर्डरमा चेन्ज आयो, विभिन्न डाइनामिक्सहरू चेन्ज भयो, इकोनोमिक अर्डरहरूमा चेन्ज आयो, रिजनल लेभलमा चेन्जहरू आयो, भनेको हाम्रो बाइल्याटरल लेभलमा पनि कतिपय चेन्जहरू आयो। तर हामी जहीँको तहीँ छौँ र हामीले सेकेन्ड जेनेरेसन अफ रिफर्म अहिलेसम्म गरेका छैनौँ। म त के भन्छु भने यतिखेरसम्म थर्ड जेनेरेसन अफ रिफर्म हामीले गरिसकेको हुनु पर्थ्यो। म तपाईँलाई दृष्टान्त दिएर म भन्न चाहन्छु। त्यसो भए यो अवस्थामा जति पनि अहिले यो बिचमा सन्धि सम्झौताहरू भइरहेछन्, जति पनि कमिटमेन्टहरू हाम्रो आफ्नो नेपाल सरकारले नेपाली जनतासँग गरिरहेछ अथवा छिमेकी मुलुकहरू मार्फत हामी लिइरहेछौँ, त्यो सबै हावामा भइरहेछ। त्यसरी त म भन्दिनँ, तर एउटा के चाहिँ म भन्छु भनेदेखि 1991, 2, 3, 4, 5 तिरको हेर्ने हो भनेदेखि त्यो बेलामा भारत इकोनोमिक लिबरलाइजेसनको पार्टमा, ट्रेड लिबरलाइजेसनको पार्टमा हामीभन्दा पछाडि थियो कतिपय विषयमा। भारतले आफूलाई उछिनेर, हामीलाई उछिनेर र यो रिजनका अन्य मुलुकहरूलाई उछिनेर ऊ धेरै अगाडि बढिसक्यो। उसले धेरै अगाडि बढेको कारणले नै साउथ एसियामा आउने वैदेशिक लगानीको पावर सेन्टर भारत बन्न सकेको छ, सफल भएको छ। किनभने ऊ सबभन्दा अट्र्याक्टिभ मुलुकको रूपमा उसले आफ्नो अफर प्याकेज राखेको छ ग्लोबल लगानीकर्ताहरूको माझमा। त्यो सफलता उसले देखाइसकेको छ, गरेर देखाइसकेको छ। तर हामी चाहिँ हिजोको दिनमा ऊभन्दा अगाडि दौडिरहेको मुलुक नीतिगत रिफर्मको पार्टमा हामी चाहिँ के भयो भन्दाखेरि बिचमा राजनीतिक अस्थिरताको नाममा, बिचमा चाहिँ आन्तरिक सङ्घर्षको नाममा या विभिन्न राजनीतिक परिवर्तनहरूको नाममा हामी केही समय त सुस्तायौँ, ठिक छ। तर सुस्ताए पछाडि, राजनीतिक परिवर्तन भए पछाडि 62-63 यता त हामीले धेरै वर्ष गुजारिसकेका छौँ नि त। त्यो बिचमा हामीले किन त्यो मेजर रिफर्म चाहिँ ल्याउन सकेनौँ, खास गरी इकोनोमिक रिफर्म जसले एफडिआईको पार्टमा निकै ठुलो, त्यो पनि केमा भन्दाखेरि पोलिसीको पार्टमा भनेको नीतिगत पार्टमा, दोस्रो भनेको इन्स्टिट्युसनल पार्टमा र तेस्रो भनेको हामीले प्रयोग गर्ने प्रविधिगत कुराहरूको पार्टमा हामीले र सँगसँगै त्यसका लागि सपोर्ट गर्ने पूर्वाधारहरूको पार्टमा चाहिँ हामीले चाहिँ रिफर्म ल्याउन सक्नु पर्थ्यो। तब मात्रै एफडिआई आउन सक्थ्यो। अहिले भनेको आइरहेको एफडिआई भनेको त हामीले वास्तवमा भन्यो भने म यसलाई मेजर पार्ट अफ एफडिआई त म यसलाई म मान्दै मान्दिनँ। यो भनेको त हामीले रिफर्म नगरिकन पनि आइरहेको एफडिआई हो र एकदमै सानो स्केलको एफडिआई हो। यसले हाम्रो अर्थतन्त्रलाई ठुलो मद्दत, हामीलाई बुस्ट यसले गर्नेवालै छैन। यो लेभलको एफडिआई तानेर ल्याएर हामी कहीँ पनि पुग्दैनौँ। बाह्य लगानी भित्र्याउने नाममा हामीले बेला बेलामा गर्ने लगानी सम्मेलनहरू धेरै पटक त हामीले गरेका छौँ। त्यो निरर्थक भन्ने अथवा हामीले सार्थक बनाउनको लागि उचित पहल गर्न सकेनौँ अथवा किन चाहिँ हामी यहाँनिर चाहिँ असफल अझै पनि किन भइरहेछौँ? हामीले दुई पटक मेजर यो पार्टमा भनौँ न लगानीकर्ताहरूको सम्मेलन नेपालमा आयोजना गऱ्यौँ होइन, दुई पटक। यो पछिल्लो 10 वर्षको अवधिमा हेर्ने हो भनेदेखि। तर त्यहाँनिर एउटा के ग्याप देखियो भनेदेखि हामीले लगानीकर्ताहरूको माझमा, लगानीकर्ताले लगानी ल्याउँछु भन्ने मात्रै कमिटमेन्ट गरेको थिएन त्यतिखेर। हामीले उहाँहरू समक्ष के पनि भनेका थियौँ भने हामी तपाईँहरूको लगानीलाई सहजीकरण गरेको लागि रिफर्म गर्छौँ पनि भनेका थियौँ। तर त्यो रिफर्म त हामीले गरेनौँ नि त। हामीले अहिले के भनिरहेको छौँ भनेदेखि तपाईँहरूले जे कमिट गर्नुभएको थियो त्यो कमिट गरेको लगानी तपाईँहरूले ल्याउनु भएको छैन भन्ने चाहिँ हामी भन्ने गर्छौँ। त्यसकारण हामी आफैले चाहिँ विश्वसनीयता जगाउन सक्यौँ। एक्ज्याक्टली, हामीले उहाँहरूको कन्फिडेन्स गेन गर्नका लागि, लिनको लागि
त्यो कमिट गरेको लेभलको रिफर्म हामीले गरिसक्नु पर्थ्यो ताकि उहाँहरूलाई हामीले भन्न पाउँथ्यौँ कि तपाईँहरूले आफूले कमिट गरेको लगानी ल्याउनुहोस् भन्न पाउँथ्यो। त्यहाँनिर हामी चुक्यौँ। दोस्रो कुरो के भयो भने त्यसको कारणले तपाईँलाई अहिले म यहाँ डाटा त मैले प्रस्तुत गर्न चाहदिनँ, तर उनीहरूले कमिट गरेको लगानी र उहाँहरूले ल्याएको लगानीको बिचमा साह्रै ठुलो खाडल छ। भनेपछि त्यो 1/4 1/5 पनि लगानी आउन सकेन। त्यसमा पनि हामी कहाँनिर चुक्यौँ भन्दाखेरि एकातिर त रिफर्म गरेनौँ, अर्कोतिर कहाँ चुक्यौँ भन्दाखेरि हामीले उहाँहरूसँग जसरी उहाँहरूलाई सहजीकरण गर्नुपर्ने, उहाँहरूसँग फलोअप गर्नुपर्ने त्यो पार्टमा हाम्रा इन्स्टिट्युसनहरू लाग्नै सकेनन्। लाग्न नसकेपछि यो अवस्था आएको छ। अहिले देश फर्कनुभन्दा अगाडि प्रधानमन्त्रीको भाषणमा फेरि के सुनियो भने बाह्य लगानीको सुनिश्चितता हामी गर्छौँ, लगानीको सुरक्षा र सुनिश्चितता भनेर दुईवटा बुँदा उहाँले बोल्नु भएको छ भाषण गरिरहँदाखेरि। फर्केर आएपछि उहाँले गर्नुपर्ने पहिलो कदम के हो? अब यसको पार्टमा चाहिँ यस्तो हो, हाम्रो लगानीको जुन अहिलेको कतिपय ब्यारियर्सहरू छ, नीतिगत ब्यारियर्सहरू, इन्स्टिट्युसनल ब्यारियर्सहरू छ, त्यसलाई उहाँले निकै ठुलो मेजर डिपार्चर गर्न सक्नुपर्छ, नम्बर 1। नम्बर 2 भनेको त्यसको लागि त समय लाग्छ, त्यो ठिक छ, तर त्यो सँगसँगै के हुन्छ भने कतिपय हुन्छ यो डबल ट्याक्सेसनसँग सम्बन्धी एग्रिमेन्टहरू गर्नुपर्ने हुन्छ। भनेको त्यहाँबाट लगानीकर्ता यहाँ आउँदाखेरि त्यो लगानीकर्ताले उता पनि ट्याक्स तिर्नुपर्ने, यता पनि ट्याक्स तिर्नुपर्ने भयो भनेदेखि त्यो लगानीकर्ता किन नेपालमा आउँछ दोहोरो ट्याक्सको मार भोग्नको लागि? त्यस्ता कुराका लागि हामीले तुरुन्तै त्यो भनेको त्यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि लो ह्याङ्गिङ फ्रुट्स भन्न सक्छौँ, त्यो कुरो अफर गर्न सक्छौँ हामीले, त्यो तुरुन्तै गर्न सकिने कुरा हो होइन। त्यसै गरी हामीले अर्को गर्न सकिने भनेको चाहिँ उहाँहरूलाई हामीले कतिपय यो उहाँहरूले एउटा कन्फिडेन्सको लागि के माग्नुहुन्छ भनेदेखि बायल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टहरू होस् भन्न चाहनुहुन्छ। त्यस्ता कुराहरूमा हामीले अलिकति आँट गरेर अगाडि बढ्नुपर्छ। हामीले आँट गरेनौँ भनेदेखि रिफर्ममा त आँट त चाहिन्छ नै। हामी के छौँ भनेदेखि एउटा यो जुन लोकप्रियतावाद भन्ने जुन आयो नि, यसले चाहिँ रिफर्म गर्न दिँदै दिएन। त्यो आँट चाहिँ हामीले राजनीतिक दलहरूले अथवा जो पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो लोकप्रियता गुमाउने भन्ने डरमा मात्रै आँट गर्नु भएको छैन, अथवा रिस्क फ्याक्टरलाई पनि हेरेर आँट गर्नुहुन्न होइन। अब लोक रिज्याइको लागि जे भने पनि भयो, जे गरे पनि भयो होइन। अब लिडरले त अर्थतन्त्रलाई नयाँ दिशामा लैजानका लागि आँट गर्ने भनेकै लिडरसिपले हो। त्यो आँट भनेको मतदाताले गर्ने होइन, त्यो आँट भनेको एउटा स्कुलमा पढाइरहेको शिक्षकले गर्ने होइन, त्यो आँट भनेको एउटा अस्पतालमा काम गरिरहनु भएको नर्सले या डक्टरले गर्ने होइन, त्यो त लिडरसिपले गर्ने हो। किनभने 5 वर्षमा एकपटक आम मतदाताले भोट दिन्छन् र सोभरिनिटी तिमीले राम्रा डिसिजन ल्याऊ भनेर सोभरिनिटी त्यहाँ लगेर बुझाइदिएका हुन्छन्, भनेको लिडरलाई बुझाइदिएका हुन्छन्। जसले सरकार बनाउँछ उसले त आँट गरेर आउनु पर्यो नि त रिफर्ममा। त्यस कारण त्यो पार्टमा लिडरसिपले प्रतिपक्षलाई विश्वासमा लिएर अन्य दलहरूलाई पनि विश्वासमा लिएर अगाडि बढ्न सक्नुपर्छ। हो यो पार्टमा चाहिँ के भयो भने न मेजोरिटीको सरकार बन्दाखेरि आँट गर्न सके, न अहिलेको जस्तो कोलिसन नेचरको सरकार बन्दाखेरि आँट गर्न सकेको अवस्था देखिन्छ। त्यसकारण यो पार्टमा चाहिँ चिर्न सक्ने गरी जुन नेतृत्व आउँछ त्यही नेतृत्व चाहिँ स्टेट्सम्यान भएर उसलाई चाहिँ हामीले सम्बोधन गर्न सक्ने अवस्था आउन सक्छ। नभए हामीले सामान्य लिडरहरू मात्रै भोगिरहेको अवस्था देखिरहेछौँ। अब दुई निकटतम छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीन, यो दुईसँग भएको सम्झौतामध्ये एउटा उदाहरणमा अब झन्डै 1 दशक बितिसकेको छ, 1 दशक बढी हुन लाग्यो, BRI समझदारीमा हस्ताक्षर गऱ्यौँ। तत्कालै पनि यसको विषयमा धेरै विरोधहरू भए। कतिले त अब यो गलपासोको ऋणको गलपासो हो BRI पनि भने, कतिले चाहिँ यसलाई सकारात्मक ढङ्गबाट पनि व्याख्या भइरहेको छ। दुई खेमामा बाँडिएर व्याख्या भइरहँदाखेरि र यति लामो समय बितिसक्दा पनि हाम्रो लिडरसिपले चाहिँ यसलाई पारदर्शी किन बनाउन सकेन? अब यसमा चाहिँ मलाई के लाग्छ भने लिडरसिपले चाहेर पारदर्शी नबनाइएको हो अथवा नसकेर भन्ने पार्ट। एक्ज्याक्टली। अब यसमा चाहिँ म 2-3वटा कुरा म भन्न चाहन्छु। एउटा त लिडरसिपले के पर्खिनु भयो भने भिडले के खोजिरहेछ, लोक रिज्याइ अनुसारको बोलिदिने, लोक रिज्याइका लागि नाचिदिने, लोक रिज्याइका लागि गाइदिने, यो जुन चलन चल्यो नि यसले गर्दा के भयो भन्दाखेरि हाम्रा लिडरहरूले संसारका पावर मुलुकहरूले अफर गर्ने कतिपय स्किमहरू हुन्छन्, जस्तो तपाईँले नाम लिइसक्नुभयो एउटा BRI भनेर, त्यसै गरी
युएसएसँग अर्को स्किम होला, भारतसँग अर्को स्किम होला, या अर्को कुनै अलायन्ससँग अर्को स्किम होला, त्यसबाट चेरी पिकिङ गर्न सक्नुपर्छ। चेरी पिकिङ भनेको जुन कुरासम्म आफूलाई लाभ हुन्छ त्यो कुरा लिने, जुन कुरामा भोलि सेक्युरिटी कन्सर्न गाँसिएको कुराहरू हुन्छ या मुलुकको इन्ट्रेस्टलाई कहीँ सरेन्डर गर्नुपर्ने कुरा हुन्छ भने त्यसलाई एभोइड गर्ने। त्यो गर्न सक्यो भनेदेखि त्यो सफल लिडर हो। तर हामी कहाँ चाहिँ त्यो चेरी पिकिङ गर्नुको साटो लोक रिज्याएको एप्रोच, त्यो बाटो समाइदिने र त्यो पनि अघि मैले सुरुमै बताए जस्तो डुएल भूमिका निर्वाह गर्ने, सत्तामा बस्दा एउटा भूमिका निर्वाह गर्ने अथवा फरेन कन्ट्रीमा गएको बखतमा त्यहाँको फरेन कन्ट्रीको शासकलाई रिझ्याउनका लागि एउटा बोली लाउने, फेरि आइसकेपछि अर्को बोली लगाउने हो। यो चाहिँ गर्नु भएन। आफ्नो पोजिसनमा लिडरले आफ्नो पोजिसन लिँदैन र टिक्दैन भनेदेखि चाहे सत्तामा बसोस् चाहे विपक्षमा बसोस्, चाहे फरेन कन्ट्रीको क्यापिटलमा उभिएको होस् चाहे आफ्नो देशको क्यापिटलमा उभिएको होस्, उसको पोजिसन त एउटा हुनुपर्छ र त्यो पोजिसनमा ऊ ओढिनुपर्छ, तब पो ऊ स्टेट्सम्यान हुनसक्छ, नभए त ऊ त सामान्य लिडर हो। अब यसमा चाहिँ महत्त्वपूर्ण भूमिका विज्ञहरू जो हुनुहुन्छ, जसले चाहिँ नि विभिन्न बेलामा अध्ययन गरिरहँदाखेरि, अध्ययनमा गइरहँदाखेरि उहाँहरूले दिने प्रतिवेदन आउँछ, तर त्योभन्दा पछाडि बाँडिएका विचारहरू पनि बाँडिएर आउँछन्। जस्तो कुनै बेलामा कुनै मुलुकको सपोर्टमा विचारहरू आउने विज्ञहरूकै तर्फबाट पनि, त्यसले चाहिँ कतिको यो आम मानिसलाई चाहिँ त्यसले कतिको प्रभाव पार्ने गरेको छ, अथवा भिडलाई चाहिँ यहाँले नै भनेको जस्तो भिडलाई त्यसले कतिको प्रभाव पार्ने गरेको छ, र त्यो चाहिँ कतैबाट प्रभावित हुने गरी आउने गरेको छ कि छैन? अनि यो तपाईँको प्रश्नलाई मैले सम्भवतः बुझ्न सकेँ होला। एउटा गम्भीर विषय चाहिँ मैले यहाँ योसँग गाँसेको के देख्छु भने, हाम्रो बौद्धिक जगत पनि बोल्दाखेरि आफ्नो नेसनल इन्ट्रेस्टमा भन्दा कसैको खातिर बोलिदिने अथवा कहाँबाट स्पोन्सरसिप भएको छ त्यसको चाहिँ लागि बोलिदिने, यो जुन अभ्यास नेपालभित्र बढेर गएको देखिन्छ, यसले हामीलाई सही बाटोमा लैजाँदैन। त्यसकारण हाम्रो नेसनल इन्ट्रेस्टलाई सेक्योर्ड गर्ने गरी उसले बोल्नु पर्यो, विजडम बोल्नु पर्यो। गम्भीर राष्ट्रसँग सम्बन्धित गम्भीर र संवेदनशील विषयमा पनि हामी कतैबाट मोटिभेटेड भएर चाहिँ विचार, जुन एउटा डिभाइडेड ओपिनियन जुन तपाईँले भनिरहनु भएको छ नि, त्यो डिभाइडेड ओपिनियनको पछाडि एउटा रिजन चाहिँ के छ भनेदेखि टेक्निकल एनालिसिस भन्दा भनेको, टेक्निकल एनालिसिस भनेको त त्यसको त एउटा सर्टेन अब्जेक्टिभ बेस्ड एनालिसिस हुन्छ है, जसलाई चाहिँ क्वालिटेटिभ ढङ्गले या क्वान्टिटेटिभ ढङ्गले त्यसलाई रिगरस लेभलमा त्यसलाई एक्सर्साइज गरिएको हुन्छ। त्यसबाट 10 वर्ष 5 वर्ष 15 वर्ष 20 वर्षमा नेपाललाई के लाभ हुन्छ या हानि हुन्छ भन्ने कुरोको विश्लेषण गरेर बोल्नुपर्ने हुन्छ विज्ञले। तर हामी कहाँ चाहिँ त्यसरी नबोल्दिने या कसैका लागि बोल्दिने जुन एउटा माहौल बन्दै बन्दै गएको देखिन्छ। अब सबैलाई त नभनौँ, तर कतिपयले त्यस्तो एजेन्डामा बोली हिँड्ने जुन चलन बढेर गयो, विज्ञले कम्तीमा पनि बौद्धिक वर्गले त्यसो चाहिँ नगरिदिएको हुन्थ्यो भन्ने मलाई लाग्दछ। र यही सन्दर्भमा मैले उदाहरण दिएर कुरा गर्नु पर्यो भनेदेखि, जुन हिजोको दिनमा चीनसँग हामीले गरेको, अघि नै सुरुमा यहाँले मलाई भन्नुभएको छ विभिन्न कुराहरू गर्ने भनिएको थियो बायलाटरल रूपमा, त्यसमा फ्री ट्रेड एग्रिमेन्ट गर्ने भनेर एउटा बुँदा परेको छ। फ्री ट्रेड एग्रिमेन्टले नेपाललाई पोजिटिभ होइन नेगेटिभ कन्सिक्वेन्सेसहरू जन्माउने सम्भावना प्रबल छ। त्यसकारण अहिलेको समयमा यदि हामीले हतार गरेर एफटिएमा जान्छौँ भनेर अगाडि बढ्यौँ भने त्यो हाम्रो लागि हितकारी हुँदैन, त्यसले चाहिँ अहित गर्ने हुन्छ। यस्ता कुरामा टेक्निकल एनालिसिस गर्नुपर्छ। यस्ता कुरामा जुनसुकै खेमाको होस्, जुनसुकै दलको होस्, त्यो टेक्निकल एनालिसिसबाट निस्कने निचोड जुन हुन्छ, त्यो निचोडलाई टेकेर विज्ञले पनि बोलिदिनुपर्छ, भनिदिनुपर्छ र त्यसलाई चाहिँ लिडरसिपले पनि ट्रस्ट गर्नुपर्छ, चाहे सत्ता पक्षको होस् चाहे विपक्षको होस्। यदि त्यो गरिँदैन भनेदेखि हामीले देशप्रति हामी इमान्दार भएको चाहिँ मान्न सकिँदैन। यस्तो कुरामा चाहिँ हामीले धेरै ख्याल गर्नुपर्नेछ। उच्च तहको भ्रमण हुँदै गर्दाखेरि कूटनीतिक तहमा र राजनैतिक तहमा पनि एउटा सामान्य प्रोटोकल्स पनि हामी पुरा गर्दैनौँ। विज्ञसँगको छलफलको चरणमा हामी कहिले जाने? अब यो चाहिँ हामी कहाँ अलिक कम नै हुने अभ्यास हो। अन्य मुलुकहरूमा निकै लामो छलफल हुन्छ। छलफलभन्दा अगाडि
रिसर्च गरिएको हुन्छ, विभिन्न ढङ्गले विभिन्न कोणबाट त्यसलाई केलाइने गरिन्छ र एउटा बहसबाट कन्सल्टेटिभ प्रोसेसबाट त्यसमा एउटा कन्क्लुजन ड्र गरिन्छ र त्यसलाई अन गर्ने काम गरिन्छ। अन कसले गर्छ भन्दाखेरि प्रमुख दलहरूले त्यसलाई अन गर्ने काम गर्दछन्। त्यो अन गरे पछाडि अनि त्यसपछि आउटर वर्ल्डसँग, चाहे त्यो बाइल्याटरल होस्, द्विपक्षीय होस्, चाहे त्यो रिजनल होस् भनेको क्षेत्रीय लेभलको होस्, चाहे त्यो मल्टिल्याटरल होस् अथवा बहुपक्षीय होस्, जस्तो युएनमा गएर या डब्लुटिओमा गएर डिल गर्ने बहुपक्षीय हो भने त्यहाँनिर आफ्नो पोजिसन राख्ने काम अन्यत्र हुने गर्छ। अब हामी कहाँ चाहिँ यो खालको अभ्यास यो गरिब मुलुकको सम्भवतः यो एउटा रोग पनि होला कि गरिब मुलुक गरिब हुनको लागि त्यो नेता मात्रै गरिब हुने, गरिब सोचको हुने होइन रहेछ। यसले के रहेछ भने जुन त्यहाँको बौद्धिक जगत पनि गरिब मानसिकताबाट गुज्रिने अनि त्यहाँ गरिने जुन हाम्रो काम गर्ने शैली हुन्छ त्यो पनि अलिक गरिब खालको हुने र त्यसले गर्दाखेरि हामीले परिणाम चाहिँ आफ्नो लागि भन्दा परिणाम चाहिँ अर्कैका लागि निकाल्ने त्यो खालको अवस्था सम्भवतः हुने गरेको होला। अब चीनसँगको व्यापारमा नेपाल घाटामा नजाने गरी अघि बढ्नुपर्छ अथवा त्यस किसिमले उच्चतम लाभ लिने गरी अगाडि बढ्नुपर्छ भन्ने किसिमका मागहरू, आवाजहरू त प्रशस्तै उठ्ने गर्छ। नेपालले चाहिँ त्यसको लागि के कस्तो कुरामा, हुन त अब सर्टेन कुराहरू त यहाँले अरू विषयवस्तु जोड्दै गर्दा पनि भनिसक्नु भएको छ, ठ्याक्कै बुदागत रूपमा भन्नुपर्दा चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ? अब गर्दा चाहिँ 1981 को एग्रिमेन्टलाई ट्रिटीको लेभलमा लैजानु पर्यो र त्योलाई रिप्लेस गरेर भनेको त्यसलाई पुरै प्रतिस्थापन गरेर नयाँ ट्रिटीमा हामी प्रवेश गर्नु पर्यो, नम्बर 1। नम्बर 2 भनेको त्यो अहिले भइरहेको ट्रिटीले नेपाललाई केही पनि प्रिफरेन्सियल मार्केट एक्सेस भनेको भन्सार सुविधा सहितको बजार पहुँच दिएको छैन। त्यो 8000 को प्याकेज भनेको एलडिसीको लागि मात्रै हो। त्यसमा चाहिँ नेपालले अबको ट्रिटीबाट त्यो कुरो पाउन सक्नु पर्यो र त्यो चाहिँ रेसिप्रोकल होइन, नन रेसिप्रोकल बेसिसमा पाउनु पर्यो। भनेको नेपालले पनि दिने अनि नेपालले पनि लिने भन्ने चाहिँ होइन। त्यहाँ चाहिँ एकदमै सतर्क हुनुपर्ने कुरा छ। म फेरि पनि यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, रेसिप्रोकल बेसिसमा होइन, नन रेसिप्रोकल बेसिसमा गरिनु पर्दछ। त्यो भइदियो भने नेपालले कम्तीमा एलडिसीबाट स्तरोन्नति भएको केही वर्षसम्म, भनौँ न एक प्रकारले भन्दा 10-15 वर्षसम्म नेपालले आफूलाई अलिकति उठाउन सक्दछ, चाहिँ चीनको बजारमा आफ्नो उपस्थिति, आफ्नो प्रेजेन्सलाई सुदृढ बनाउन सक्दछ। त्यस पछाडि फेरि अर्को खालको ट्रिटी गर्नुपर्ने अवस्था आउँछ भनेदेखि त्यो बेलामा अर्को खालको ट्रिटीमा प्रवेश गर्ने हो। तर यतिखेर हतार गरेर हामीले एफटीएमा प्रवेश गर्ने पनि होइन र रेसिप्रोकल बेसिसको प्रिफरेन्सियल मार्केट एक्सेस दिने गरी हामीले जानु पनि हुँदैन। त्यो सँगसँगै अब मैले यति भनिसकेपछि महत्त्वपूर्ण कुरामा मैले यहाँ छोएँ। अब तपसिलमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अहिलेको ट्रिटी भनेको त यति पुरानो छ कि बाटर सिस्टममा आधारित व्यापारको त्यसले परिकल्पना गरेको छ। अब अहिलेको इलेक्ट्रोनिक बेस्ड इन्टरनेसनल ट्रेड छ भने चाहिँ त्यस्ता अहिलेको मोड अफ पेमेन्टहरूलाई यसले अवलम्बन गर्नुपर्छ। सँगसँगै यो बिचमा विभिन्न यो पोर्टहरू नयाँ आएका छन्, भारतमा हामीले पाएका पोर्टहरू पनि थपिएका छन्, नेपालकै पनि आफ्ना ल्यान्ड पोर्टहरू छन् भनेका सुक्खा बन्दरगाहहरू छन्। तिनीहरूलाई हामीले चाहिँ त्यो मोड अफ पेमेन्टको क्लजेजहरू जुन छ त्यो क्लजेजहरूमा तिनीहरूलाई समावेश गर्न सक्नुपर्दछ। अर्को भनेको चाहिँ के हो भनेदेखि हामीले वस्तुहरू जुन त्यो भन्सार छुटको सुविधाको कुरा अघि मैले गरेको थिएँ, त्यो वस्तुहरूको चयनमा नेपालको कन्सल्टेसनमा गरिनु पर्दछ ताकि नेपालको कम्पेरेटिभ एडभान्टेज भएको भनेको तुलनात्मक लाभ भएको सँगसँगै कम्पिटेटिभ एडभान्टेज भएको भनेको प्रतिस्पर्धी क्षमता पनि भएको त्यो वस्तुहरूको सूची चाहिँ नेपालको कन्सल्टेसनमा बन्न सक्यो भने बल्ल त्यसबाट लाभ पाउन सकिन्छ। र अर्को भनेको चाहिँ जहिले पनि के हुन्छ भने इन्टरनेसनल ट्रेडमा जब भन्सार छुटको प्रिफरेन्सियल मार्केट एक्सेस अर्को मुलुकलाई दिइन्छ नि, चाहे त्यो एलडिसीलाई दिइन्छ चाहे अरू कुनै द्विपक्षीय सम्झौता मार्फतबाट अर्को मुलुकलाई दिन्छ नि, त्यहाँनिर के गरिन्छ भनेदेखि बहुत चतुरतापूर्वक त्यो दिने पक्षले के गर्छ भन्दाखेरि यसको सामान धेरै आउन नसकोस् भन्नका लागि रुल अफ ओरिजिनको जुन नियम हुन्छ भनेको उत्पत्तिको नियम भन्ने गरिन्छ, त्यो रुल अफ ओरिजिनको नियम चाहिँ एकदमै कडा राखिदिन्छ। त्यो कडा राखिदिएपछि के हुन्छ भन्दाखेरि त्यो वस्तु उसले पठाउनै सक्दैन, त्यो वस्तु त्यसको बजारभित्र छिर्नै सक्दैन, छिर्न नसकेपछि उसलाई त्यसबाट केही लसै हुँदैन। भनेपछि उसले के गर्छ भने आफ्नो बजारलाई
सेफगार्ड गर्नका लागि भनेको जोगाउनका लागि आफ्ना वस्तुलाई जोगाउनका लागि त्यो खालको विधिहरू अपनाउने गर्छ भने चाहिँ अबको ट्रिटीमा चाहिँ यस्तो पार्टमा अहिलेसम्म भएको चाहिँ एकदमै कडा छ भनेको 40% रिक्वायरमेन्ट राखिएको छ लोकल कन्टेन्टको त्यस्तो रिक्वायरमेन्ट राखिनु हुँदैन किनभने एलटिसीको लागि 25% गर्नुपर्छ भनेर धेरै अगाडि बोलिसकेको कुरा हो इन्डियासँग यसैको रिक्वायरमेन्ट चाहिँ 30%मा छ 30%मा हामीले कम्तीमा पनि ओह्राल्नुपर्छ नभए 25मा ओह्राल्नुपर्छ र सँगसँगै चाहिँ त्यो रुल अफ ओरिजिनका अन्य नियमहरू जुन छन् त्यो पनि अलिकति सरल गरिनुपर्छ र अर्को भनेको चाहिँ यो सिमानामा हामीले इन्फ्रास्ट्रक्चरहरूको पार्टमा त्यो लगानी बढाउनका लागि पनि यही ट्रिटी मार्फतबाट हामीले पहल गर्नुपर्छ भनेको त्यो सुक्खा बन्दरगाहहरू बनाउनु पर्ने हुन्छ त्यसका लागि हामीले चाहिँ अन्य एजेन्सिजहरूलाई पनि त्यहाँ राखेर जुन सहजीकरण व्यापार सहजीकरण गर्नका लागि उपस्थिति बढाउनु पर्ने हुन्छ त्यसमा चाहिँ लगानीहरू बढाउनु पर्ने हुन्छ त्यो पार्टमा पनि काम गर्नुपर्ने हुन्छ र अर्को यहाँनिर मैले भन्नै पर्ने चाहिँ साह्रै महत्त्व दिएर भन्नुपर्ने के छ भने अहिलेको समयमा ट्रेड ट्रिटी गर्दाखेरि ट्रेडको मात्रै प्रोभिजन राखेर पुग्दैन अहिलेको समयमा इन्भेस्टमेन्टको क्लजेसहरू प्रोभिजन पनि राखिनुपर्छ अहिले भारत र बङ्गलादेश हामीले हेऱ्यौँ भनेदेखि बङ्गलादेश आजको दिनमा 23वटा नेगोसिएसन गरेर हिँडिरहेको छ उसले विभिन्न मुलुकहरूसँग र उसले चाहिँ के गरिरहेको छ भन्दाखेरि कसरी इन्भेस्टमेन्टको प्रोभिजन पनि अबको ट्रेड ट्रिटीमा राख्ने भनेर ऊ इकोनोमिक पार्टनरसिपको मोडल भन्ने गरिन्छ त्यसलाई अथवा सिप्पा पनि भन्ने गरिन्छ छोटोमा त्यो कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप भन्ने गरिन्छ त्यो खालको मोडललाई पनि हामीले अवलम्बन गर्नुपर्छ ताकि नेपालमा चीनकै बजारलाई लक्षित गरेर चिनिया लगानी नेपालमा आउन सक्ने वातावरण बनाउनुपर्छ र नेपालको कृषि उपजमा होस् या माइन्स एन्ड मिनरल्समा आधारित होस् या नेपालको वनजन्य वन पैदावारहरूमाथि आधारित होस् या अन्य इन्डस्ट्रियल प्रडक्टहरू हुन् त्यसमा चाहिँ बढीभन्दा बढी लगानी ल्याउन सक्यो भने हामीले चिनिया बजार चाहिँ मा हाम्रो प्रवेश बढ्छ र चिनिया बजारबाट हामीले लाभ पाउन सक्छौँ नभए हामीले उत्पादनै गर्न सक्दैनौँ बङ्गलादेश जस्तो मुलुकले त्यति धेरै लाभ लिइरहेको अवस्था छ हामी चाहिँ सामान्य रूपमा छिमेकी मुलुकहरूसँग सञ्चालनमा रहेका नाकाहरू कहिले कुनै समयमा कुनै बहानामा बन्द भइरहँदाखेरि नाका खुलाउने सामान्य लबिङ पनि गर्न हिचकिचाउँछौँ अब यसमा त यस्तो अब यहाँले यति धेरै प्रचुर सम्भावनाहरू देखाइरहँदाखेरि आशावादी चाहिँ कति हुनुहुन्छ तपाईँ पनि होइन अब यसमा चाहिँ यस्तो म कसरी आशावादी पनि अलिकति छु भनेदेखि अहिलेसम्मको जुन 81 को एग्रिमेन्ट छ त्यसले के गर्न अलि ढिलाइ गर्यो भने बायल्याटरल मेकानिजम चाहिँ चीन र नेपाल बीचको हुनु पर्थ्यो पर्मानेन्ट त्यो सेक्रेटरी लेभलको होस् जोइन्ट सेक्रेटरी लेभलको होस् तिनीहरूको बेला बेलामा मिटिङ भइरहनु पर्थ्यो त्यो बेला बेलामा मिटिङ भइसकेपछि आइरहेका इस्युजहरूलाई त्यसले सर्ट आउट गर्थ्यो सम्बोधन गर्थ्यो नयाँ नयाँ एभिन्युजहरूलाई त्यसले ओपन अप गर्ने काम गर्थ्यो सम्भावनाहरूलाई उगार्ने काम गर्थ्यो तर त्यो त हामीले त्यो द्विपक्षीय संयन्त्र नै बनाएनौँ अहिले हामीसँग एउटा संयन्त्र भनेको धेरै पछाडि आएर एनटिटिएफसी भन्ने एउटा एमओयू गरेर हामीले बनाएको संयन्त्र छ तर त्यो संयन्त्र पनि नेपाल र तिब्बतको बिचको छ जबकि हामीले गर्नुपर्ने के हो भने नेपाल र चीनको बिचको हामीलाई बायल्याटरल मेकानिजम चाहिएको ताकि काठमाडौँ र बेजिङ बिचमा चाहिँ सिधा सिधा संवाद हुने खालको मेकानिजम भइदियो भनेदेखि त्यो जुन अघि यहाँले भन्न खोजेको जस्तो कोभिडको समय पछाडि हाम्रा नयाँ ट्रान्जिटिटी गरेर हामीले नयाँ नाका त खोल्यौँ तर नयाँ नाकाको त कुरै छोडिदिउँ विगतमा भएकै नाका पनि हाम्रो महिनौसम्म या वर्षौँसम्म बन्द भए र त्यसले चाहिँ हाम्रो व्यापारलाई ठुलो नोक्सान गर्ने काम गर्यो पछि त्यसलाई त सर्ट आउट गर्न सकिन्थ्यो नि यदि त्यस्तो संयन्त्र भएको भए अब हाम्रो आफ्नो कमी कमजोरीहरू केलाइरहँदाखेरि बेला बेलामा विज्ञ समूहहरूबाट नै आउने गर्छ नेपालले चाहिँ आफ्नो कूटनीतिक सम्बन्ध आफ्ना छिमेकी मुलुकहरूसँग ब्यालेन्समा राख्न कहिल्यै सिकेन अथवा जान्दै जानेन अथवा चाहेन कारण जेसुकै होस् ब्यालेन्समा छैन छिमेकी मुलुकहरूसँग दुई छिमेकी मुलुकसँगको ब्यालेन्सको कुरा त परको कुरा हो अब चीनसँगकै एउटा उदाहरणलाई हेर्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विवाद जुन बाहिर आयो अब चीनले बिआरआई मार्फत भएको हो भनेर दावेदारी गरिरहँदाखेरि नेपालबाट औपचारिक रूपमा चाहिँ होइन भन्ने किसिमका कुराहरू आउँदाखेरि यसले चाहिँ हाम्रो कूटनीतिक सम्बन्धमा कस्तो असर पुर्याउँछ त्यो विषयको चाहिँ ठ्याक्कै म अलिकति विज्ञ परिनँ मैले त्यसमा अहिले सम्भवतः केही भन्ने क्षमता म राख्न सक्दिनँ होला जस्तो मलाई लाग्छ किनभने म चाहिँ ट्रेड सेक्टरको कमर्स सेक्टरको ट्रान्जिट सेक्टरको चाहिँ म विद्यार्थी हुँ त्यही सेक्टरमा म हुर्केँ बढेँ अब तर जे भए पनि कुनै कुरालाई हामीले जे भन्छौँ रियालिटी पनि त्यही हुनुपर्छ
त्यति चाहिँ म भन्छु। रियालिटी चाहिँ अर्कै थोक हुने, हामीले भनेको कुरा चाहिँ अर्कै थोक हुने हो भने चाहिँ त्यो चाहिँ त्यति प्रियकर हुँदैन। त्यसमाथि पनि अन्तर्राष्ट्रिय सम्बन्ध गाँसिएको कुरामा त त्यो फरक हुनु भनेको त त्यसले त विश्वसनीयतालाई नै प्रश्न गर्दछ र त्यो विश्वसनीयता भनेको पनि घरभित्रको विश्वसनीयता पनि हुन्छ, घर बाहिरको विश्वसनीयता पनि हुन्छ। त्यो पार्टमा चाहिँ अलिकति हामी केयरफुल हुनुपर्ने कुरा हो। त्यहाँनेरि कस्तो जस्तो कूटनीतिक रूपमा चाहिँ त्यो विषयवस्तुमै ठ्याक्कै यहाँले नभने पनि कूटनीतिक रूपमा चाहिँ हामीले कस्तो भूमिका खेल्नुपर्छ? औपचारिक रूपमा नै छिमेकी मुलुकले कुनै एउटा फरक विचार राखिरहेको छ विषयमा र हामी त्यसको फरक विषयमा चाहिँ समाचार सम्प्रेषण गरिरहेछौँ, औपचारिक रूपमै भने चाहिँ अब एउटा ठुलो मुलुकलाई अथवा उसँगको सम्बन्धलाई ब्यालेन्समा राख्नको लागि चुनौती होला नि यसलाई चाहिँ? हजुर, अब यसमा चाहिँ अब म आफू नेपाली पनि भएको नाताले आफ्नो मुलुकको सरकारले जे भन्दैछ मैले त्यसलाई सपोर्ट गर्नुपर्छ। मैले अर्को फरेन बडीको सरकारले अथवा प्रवक्ताले बोलेको कुरालाई मैले समर्थन गर्नु त्यो उपयुक्त होइन। नेसनल इन्ट्रेस्टलाई टेकेर गर्नुपर्ने र समर्थन गर्नुपर्ने हुन्छ। तर यो भनिरहँदाखेरि यसमा मैले एउटा चाहिँ के थप्नै पर्ने हुन्छ भनेदेखि यस्तो कुरा आउनुभन्दा अगाडि हाम्रै पक्षबाट पनि त्यस्तो विषयमा प्रवेश गर्ने नगर्ने त्यसको चाहिँ टेक्निकल एक्जामिनेसन चाहिँ थोरो एक्जामिनेसन भएको हुनुपर्थ्यो र थोरो एक्जामिनेसनको आधारमा जे ओपिनियन बनाउने हो, लिने नलिने, त्यो कुराको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो घरभित्रको अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर हुनुपर्ने हो। जस्तो अघि मैले एउटा उदाहरण दिएर मैले कुरा गरेँ, एफटिएमा हामी एफटिए गर्ने भनेर विगतमा हामीले साइन गरेका छौँ चीनसँग, तर त्यसमा हामी जानु हुँदैन मैले भनिरहेको छु। त्यस्ता कुरामा हामीले त्यतिखेर त्यो कुरो नपार्नु पर्थ्यो, तर त्यो पर्यो। त्यो नभइसकेको हुनाले म के आवाज उठाइरहेको छु भने त्यसमा हामी नजाउँ है। अहिले त्यसले मुलुकले चुकाउनु पर्ने हुन्छ, नेपालको ट्रेड सेक्टरले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसका कन्सिक्वेन्सेसहरू पनि यहाँले स्पष्ट रूपमा राखेर यो नगरौँ भनेर भनिरहनु भएको छ। एक्ज्याक्टली, किनभने यसको चाहिँ क्वान्टिटेटिभ एनालिसिसहरू हामीले गरेका छौँ। त्यो क्वान्टिटेटिभ एनालिसिसको कन्क्लुजनले के भन्छ भने नेपालको जिडिपीमा त्यसबाट लाभ होइन हानि हुन्छ भन्ने कुरो देखेका छौँ हामीले। त्यो देखेको हुनाले त्यस्तो कुरामा जानु हुँदैन भनेर मैले बोलिरहेको छु। अन्त्यमा अब यहाँले भारतसँग पनि नजिकै बसेर भारतसँगको सम्बन्धलाई पनि हेरिरहनु भएको छ। हाम्रा मुख्य दुई ठुला छिमेकी चीन र भारत बारे समाचारहरू बाहिर आइरहँदाखेरि धेरै जनमानसमा चाहिँ के छ भने नेपालले चीनसँग सम्झौता गरोस्, त्यो सकारात्मक नै किन नहोस्, नेपालीको फाइदामा नै किन नहोस्, अथवा नेपालले भारतसँग सम्झौतामा हस्ताक्षर गरेको छ नेपालीहरूको फाइदामा नै किन नहोस्। तर असल छिमेकीको भूमिका चाहिँ दुवै मुलुकले नेपालसँग निभाउँदैनन्। भारतसँग सही सम्झौता भएको छ भने चीन रिसाउँछ, चीनसँग भएको छ भने भारत रिसाउँछ। यो समाचार मात्रै हुन् अथवा त्यस्तो किसिमको व्यवहार पनि हुन्छ होइन? अब यो जियो पोलिटिक्स हो होइन? जियो पोलिटिक्स भनेको के भने अब हामीले हाम्रो छिमेकी परिवर्तन गर्न सक्दैनौँ। छिमेकीसँगै हामीले बाँच्ने हो, उठ्ने हो, हिँड्ने हो, बस्ने हो, सहकार्य गर्ने हो। यस्तै अवस्था आउँछ भनेर नै कूटनीति गर्ने हो, जुन कुरा चाहिँ चाणक्यले पनि सिकाए र त्यो पछाडि किसिन्जरले पनि सिकाए, त्यो पछाडि र अगाडि पनि विभिन्न विद्वानहरूले सिकाउँदै आएका छन्। त्यसलाई हामीले उपयोग गर्ने हो। हामीले उपयोग कसरी गर्ने हो भन्दाखेरि हाम्रो बेस्ट इन्ट्रेस्टमा, कहाँबाट हाम्रो इन्ट्रेस्टमा कुनै नकारात्मक असर नपर्ने गरी मैले अघि नै भने जस्तो चेरी पिकिङ गर्ने, त्यो लिने हो। यस पक्षबाट पनि लिने हो, अर्को पक्षबाट पनि लिने हो। त्यो अर्को यो पक्षबाट लिँदाखेरि अर्को पक्षलाई बाट कुनै असर नपरोस् भन्नको लागि कूटनीतिले त्यसमा काम गर्ने हो। त्यसैको लागि नै हो हाम्रो कूटनीतिक कुशलता हाम्रो लिडरसिपले खेल्नुपर्ने, हाम्रा कूटनीतिज्ञहरूले खेल्नुपर्ने, नभए त किन कूटनीति चाहिन्थ्यो र? त्यसैको लागि त हो नि। तर हामी चुकिरहेका छौँ, विभिन्न कारणहरू यहाँले भनिहाल्नुभयो। अब यसका लागि हजुर, अब यसका लागि चाहिँ अब हाम्रो कूटनीति र हाम्रो लिडरसिप दुवै परीक्षामा छन्। हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू भेरी मच। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।